एन्ड नमस्ते, दिस इज अनिता। वेलकम ब्याक टु माई च्यानल अनिता नेपाली। आजको यस सिकाउ र सिकाउमा मैले हजुरहरूलाई के देखाउन गइरहेको छु भने आई कार्ड भनेको के हो र आई कार्ड हामीले कसरी राख्न सक्छौँ आफ्नो युट्युब च्यानलमा, र यसरी आई कार्ड राखेर आफ्नो युट्युब च्यानलको भ्युज कसरी चाहिँ हामीले 2x टाइम बढाउन सक्छौँ भनेर देखाउन गइरहेको छु यस भिडियोमा। हामी कन्टेन्टमा जानुभन्दा अगाडि आजको सर्ट आउट बाँकी छ। सर्ट आउटको लागि हियर यु गो। मेरो ब्लग्स साबा फेसन वर्ल्ड कङ्ग्रेचुलेसन। यदि हजुरहरू पनि यो सर्ट आउटमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोस् मेरो युट्युब च्यानलमा, र नेक्स्ट भिडियोमा हजुरहरूको प्रमोसन म गर्नेछु। आई कार्ड भनेको हामीले भिडियो हेर्दै गर्दाखेरि कतिपय भिडियोमा चाहिँ हजुरहरूले यो टपमा देखिरहनु भएको छ, अहिले जसरी यो टपमा देखिरहनु भएको छ मेरो यो भिडियोमा, त्यसरी चाहिँ हजुरहरूले कतिपय लिङ्कहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ आई कार्ड भन्छ र यो चाहिँ 5वटा म्याक्सिमम 5वटा चाहिँ आई कार्ड राख्न सक्छौँ हामीले आफ्नो भिडियो। यसको मतलब चाहिँ के हो भने हामीले आफैले आफ्नो भिडियोलाई प्रमोसन गरिरहेको हो। हजुरहरूलाई मैले इन्ड स्क्रिनको बारेमा लास्ट टाइम भनेको थिएँ हजुरहरूको भिडियोको अन्तिममा आउनलाई, र आई कार्ड भनेको पनि त्यही नै हो, तर यो चाहिँ हाम्रो यो टपमा आउँछ। हाम्रो भिडियो सुचारू भइराख्दाखेरि यो टपमा आउनेलाई नै आई कार्ड भन्छ। सो हजुरहरूले पनि आई कार्ड राख्नुहोस्, आफ्नो भ्युज बढाउनुहोस्। एउटा भिडियोबाट अर्को भ्युज र अर्को आफ्नो अडियन्स चाहिँ गेन गर्न सक्नुहुन्छ। सो आई कार्ड राख्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। हजुरहरूलाई आई कार्ड कसरी राख्ने भनेर म स्टेप बाई स्टेप सिकाउँदैछु। प्लिज स्किप नगरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति गरिसकेपछि हजुरको च्यानल पक्कै पनि ग्रो चाँडै हुनेछ। ओके, लागौ कन्टेन्टतर्फ। राख्नको लागि क्रोम ब्राउजर खोल्नुहोस्, त्यसपछि आफ्नो युट्युब एकाउन्ट सर्च गर्नुहोस्। आफ्नो युट्युब एकाउन्ट खोल्नु भइसकेपछि टपमा देखिरहनु भएको छ, यो टपमा देखिरहनु भएको छ, त्यहाँ टच गर्नुहोस्। त्यसपछि डेस्कटप साइड गर्नु होला, जसरी मेरो चाहिँ अलरेडी ब्लू टिक छ, हजुरहरूको पनि यस्तै गर्नु होला। त्यसपछि हजुरहरूको यो एकाउन्टमा टच गर्नुहोस्, आफ्नो प्रोफाइलमा टच गर्नु भएपछि युट्युब स्टुडियो खोल्नु होला। थर्डमा छ युट्युब स्टुडियो। युट्युब स्टुडियो खोल्नु भइसकेपछि मोबाइलको लेफ्ट साइडमा हेर्नु होला, साइडमा। त्यसपछि प्रोफाइलभन्दा तल रहेको सेकेन्डमा टच गर्नु। यति भएपछि हजुरहरू कुन चाहिँ भिडियोमा आफ्नो आई कार्ड अपडेट गर्न चाहनुहुन्छ त्यो भिडियो टच गर्नु होला, त्यो भिडियो ओपन गर्नु होला। त्यो भिडियोलाई टच गर्नु भएपछि यस्तो अप्सन आउँछ, अगाडि पेन्सिल जस्तो देखिरहनु भएको छ, पेन आकार, यसलाई टच गर्नुहोस्। त्यसपछि हल्का फिङ्गरले मुभ गर्नु होला राइट साइडमा। राइट साइडको तल देख्न सक्नुहुन्छ कार्ड्स भन्ने, कार्ड्समा पनि पेन आकारको साइन छ, त्यसमा टच गर्नुहोस्। यति भएपछि हजुरहरूको आफ्नो भिडियो खुल्छ र यहाँनिर प्ले पोस्ट पनि गर्न सक्नुहुन्छ। कहाँनिर चाहिँ हजुरहरू आई कार्ड राख्न चाहनुहुन्छ। सो यहाँनिर माथि देखिरहनु भएको छ टपमा भिडियो प्लेलिस्ट च्यानल भनेर कुन चाहिँ हजुरहरूले एड गर्न चाहनुहुन्छ है। जस्तै भिडियो राख्न चाहनुभयो भने कहाँनिर राख्न चाहनुहुन्छ यो कर्सरलाई राख्नु होला। यो कर्सरले चाहिँ हजुरहरूलाई राख्न सहयोग पुऱ्याउँछ। एउटा भिडियोमा हामीले 5वटा कार्ड राख्न सक्छौँ। त्यसमा चाहिँ भिडियो पनि हुनसक्छ, प्लेलिस्ट पनि हुनसक्छ, च्यानल पनि हुनसक्छ है। म चाहिँ भिडियो नै राख्दैछु। भिडियो राख्नु हुँदाखेरि यही भिडियोसँग रिलेटेड चाहिँ राख्नु होला। सो अरूहरूले तपाईँको भिडियोमा अझ धेरै भ्युज आउन सक्छ। म चाहिँ हजुरहरूलाई अहिले ऱ्यान्डमली देखाइरहेको छु। कार्डमा प्लस गर्नुहोस्, के राख्न चाहनुहुन्छ त्यो सर्च गर्नुहोस्। ओके, यहाँनिर राखेँ एउटा मैले। अनि एउटा कुरा के हो भने मैले इन्ड स्क्रिन हजुरहरूलाई सिकाइसकेको छु। यदि हजुरहरूले इन्ड स्क्रिन र कार्ड राख्दै हुनुहुन्छ भने एउटै भिडियो चाहिँ दुवै ठाउँमा राख्न मिल्दैन। सो त्यो भिडियो राख्दाखेरि ख्याल गर्नु होला। त्यसपछि सेभ गर्नु होला। यति भएपछि ओके, यसरी चाहिँ हजुरहरूले आफ्नो भिडियोमा कार्ड एड गर्न सक्नुहुन्छ। आफ्नो जति पुरानो भिडियो भए पनि। धेरै धन्यवाद तपाईहरु सबैलाई। यदि हजुरलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक, शेयर अनि सब्स्क्राइब गरी बेल आइकन थिच्न पक्कै नबिर्सिनु फर मोर नोटिफिकेसन।